इसेवामा भएको पैसालाई खल्तीमा कसरी ट्रान्सफर गर्ने अनि खल्तीमा भएको पैसालाई इसेवामा कसरी ट्रान्सफर गर्ने। यति मात्रै नभएर इसेवाको पैसा आइएमपीमा, खल्तीको पैसा आइएमपीमा, आइएमपीमा भएको पैसा इसेवामा र खल्तीमा कसरी ट्रान्सफर गर्ने। आजको यस भिडियोमा म हजुरहरूलाई पुरा जानकारी गराउन गइरहेको छु। एउटा वालेटमा भएको पैसालाई अर्को वालेटमा कसरी ट्रान्सफर गर्ने त्यो सुरुमा जानौँ है त। त्यसको लागि हामी के गरौँ, हाम्रो फोनमा रहेको गुगल अथवा कुनै पनि सर्च इन्जिनमा गएर यहाँ माथि इसेवा टु खल्ती ट्रान्सफर भनेर सर्च गरौँ। सर्च गरिसकेपछि यहाँनिर थुप्रै आर्टिकलहरू भिडियोहरू मिल्नेछ, हेर्न सक्नुहुन्छ। यहाँनिर मेरो भिडियो हेरेको छ, यो पनि मेरो भिडियो, यो पनि मेरो भिडियो। अब यहाँ हल्का तलतिर आइसकेपछि हामीलाई यहाँनिर थुप्रै आर्टिकलहरू पनि मिल्नेछ, तर हामीले यहाँनिर एउटा आर्टिकल खोज्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले ध्यान दिएर हेर्नुभयो भने यहाँ तलतिर तपाईँलाई एउटा आर्टिकल मिल्नेछ। हालैले चाहिँ आर्टिकल अलिकति ऱ्याङ्क गरिरहेको छैन, तर तपाईँले यहाँ तलतिर टप 10 अथवा टप 15 भित्रमा यो आर्टिकल भेट्न सक्नुहुन्छ। अथवा यसको म लिङ्क तलाउन दिनेछु, डिस्क्रिप्सन बक्सबाट पनि तपाईँले चेक गर्न सक्नुहुन्छ। यहाँ छ कुशल wordpress.com। मैले चाहिँ अहिले यो वेबसाइटको मैले डोमेन नेम लिएको छैन, त्यसले वर्डप्रेस आइरहेको छ। पछि म यसको यो जुन डोमेन नेमहरू छ, होस्टिङहरू छ, सबै लिन्छु। त्यसबाट यहाँ चाहिँ kushal.limbu.com हुन्छ। इसेवा टु खल्ती मनी ट्रान्सफर भनेर यहाँनिर आइरहेको छ कुशल स्यामसङ। तपाईँले पनि अब यो भेटिसकेपछि यसमा क्लिक गर्नु। यहाँ क्लिक गरिसकेपछि अब सम्पूर्ण जानकारी यहीँ दिएको छ, तपाईँ पढ्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर सबै जानकारीहरू दिइरहेको छ। इसेवा टु खल्ती मनी ट्रान्सफर दुई तरिकाले गर्न सकिन्छ भनेर भनिरहेको छ। अनि फर्स्टमा के दिएको छ, यदि तपाईँसँग कुनै पनि के लेखेको छ ब्याङ्कको मोबाइल ब्याङ्किङ अकाउन्ट छ भने, भन्नुको मतलब म हजुरलाई यहाँनिर बुझाइदिन्छु। यदि तपाईँसँग नेपालमा रहेको कुनै पनि ब्याङ्कको मोबाइल खाता, जस्तै कि मसँग यहाँनिर यहाँ के छ मञ्जुश्री र अनि सिद्धार्थको छ, यस्तै तपाईँसँग अनि कुनै ब्याङ्कको मोबाइल ब्याङ्किङ छ भने अरू के भनिरहेको छ हामी हेरौँ त। त्यहाँ के भनेको छ भने सुरुमा इसेवा टु ब्याङ्क मनी ट्रान्सफर गर्नुहोस्। के भनेको छ, हामीले हाम्रो इसेवामा भएको पैसालाई के गर्नुपर्छ, सुरुमा हाम्रो ब्याङ्क खातामा ट्रान्सफर गर्नुपर्छ। ब्याङ्क खातामा ट्रान्सफर गरिसकेपछि के लेखेको छ, अनि आफ्नो फोनमा रहेको मोबाइल ब्याङ्किङबाट खल्तीमा ट्रान्सफर गर्नुहोस्। बुझ्नुभयो। फेरि एकचोटि बुझौँ है त। सुरुमा हामीले हाम्रो इसेवामा भएको पैसालाई आफ्नो ब्याङ्क खातामा ट्रान्सफर गर्नुपर्ने हुन्छ र त्यस पछाडि आफ्नो फोनमा रहेको मोबाइल ब्याङ्किङ खोलेर त्यो मोबाइल ब्याङ्किङदेखि हाम्रो खल्ती अकाउन्टमा ट्रान्सफर गर्नुपर्ने हुन्छ। तर यदि तपाईँसँग कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ छैन, इसेवा र खल्तीको केवाइसी भेरिफाई पनि छैन भने त्यो बेलामा चाहिँ के गर्ने त, त्यो बेलामा सेकेन्ड तपाईँसँग इसेवा खल्तीको केवाइसी भेरिफाई छैन, साथै कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ छैन भने हामी मार्फत इसेवा टु खल्ती सजिलैसँग मनी ट्रान्सफर गर्न सक्नुहुन्छ। बुझ्नुभयो। यदि तपाईँसँग नेपालमा रहेको कुनै पनि ब्याङ्कको मोबाइल ब्याङ्किङ यस्तो खालको एप्लिकेसन छैन, खाता खोल्नु भएको छैन, साथसाथै तपाईँको इसेवा खाताको केवाइसी भेरिफाई छैन, अनि खल्तीको पनि केवाइसी भेरिफाई छैन, तर तपाईँलाई इसेवाको पैसा खल्तीमा, खल्तीको इसेवामा र अन्य डिजिटल वालेटहरू जस्तै भयो आइमी पे, सजिलो पे, मोरु यस्तो डिजिटल वालेटमा एउटा वालेटदेखि अर्को वालेटमा पैसा ट्रान्सफर गर्नु छ भने त्यो बेलामा के गर्ने त, हामी फेरि यहाँ हेरौँ है त। यहाँ हामीले के भनेको छौँ भने, यहाँ फर्स्टको त हामीले पढिहाल्यौँ, सेकेन्डमा चाहिँ के छ भने तपाईँहरू हामी मार्फत ट्रान्सफर गर्न सक्नुहुन्छ। यदि तपाईँहरू हामी मार्फत ट्रान्सफर गर्न चाहनुहुन्छ भने यहाँ के भनेको छ भने हामीले यहाँनिर फेसबुक आइडीको यहाँनिर हामीले लिङ्क दिइरहेको छौँ। यदि तपाईँले फेसबुक आइडीमा क्लिक गर्नु भने यहाँनिर हाम्रो फेसबुक आइडी तपाईँलाई मिल्नेछ र त्यहाँदेखि हामी मार्फत तपाईँले कन्ट्याक्ट गरेर तपाईँले आफ्नो इसेवा आइडी अथवा खल्तीको पैसा एउटा वालेटदेखि अर्को वालेटमा ट्रान्सफर गर्न सक्नुहुन्छ। अनि नोट के भनिरहेको छ भने यहाँ के भनिरहेको छ त पढ्न सक्नुहुन्छ, इसेवाबाट पैसा पठाउँदै हुनुहुन्छ भने भुलेर पनि सेक्युर ट्रान्सफर नगर्नु होला। यदि तपाईँले सेक्युर ट्रान्सफर गर्नुहुन्छ भने तपाईँलाई एक्स्ट्रा 10 रुपियाँ सर्भिस चार्ज काटिनेछ भनेर यहाँनिर भनिरहेको छ, त्यसैले ध्यान दिनु होला। यदि तपाईँ पैसा पठाउँदै हुनुहुन्छ इसेवाबाट भने तपाईँले भुलेर पनि सेक्युर ट्रान्सफर नगर्नु होला। यदि गर्नुहुन्छ भने तपाईँलाई 10 रुपियाँ एक्स्ट्रा सर्भिस चार्ज लाग्नेछ भनेर भनिरहेको छ। तपाईँहरू यहाँहरू हेर्न सक्नुहुन्छ। अब यो विश्वास गर्ने कुराहरू हुन्छ नि, विश्वास सम्बन्धी तपाईँलाई अलिकति डाउट छ भने तपाईँलाई म मेरो युट्युब च्यानल खोलेर देखाइदिन्छु। मेरो युट्युब च्यानल कता छ, यहाँनिर छ मेरो युट्युब भयो यो। यहाँ माथि म मेरो च्यानल सर्च गर्छु टेक्निक नेपाल। यहाँ सर्च बारमा आएँ, म टेक्निक नेपाल सर्च गर्छु, TECHNIQUE टेक्निक नेपाल, NEPL टेक्निक नेपाल। मैले यहाँनिर टेक्निक नेपाल सर्च गरिसकेँ र टेक्निक नेपाल मैले यहाँनिर पुरै नाम लेखेको छैन, त्यो पनि मेरो च्यानल आउँछ। यो हेर्न सक्नुहुन्छ मेरो च्यानल खोलिसकेको छु, जसमा चाहिँ अहिले 3.12K सब्सक्राइबर कम्प्लिट भइसकेको छ। र म भिडियोजमा गयो भने मैले इसेवा टु खल्ती सम्बन्धी धेरै नै भिडियोहरू अपलोड गरिसकेको छु। म माथि सर्च बारमा सर्च गरिदिन्छु है। तपाईँले यदि सर्च बारमा इसेवा टु खल्ती मात्रै तपाईँले लेखेर सर्च गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ इसेवा टु खल्ती यसरी सर्च गर्नु भने यहाँनिर यो त यो अरूहरूको भिडियो हो र यहाँ सक्नुहुन्छ टेक्निक नेपाल यो मेरै भिडियो हो, यहाँ छ यो पनि मेरै भिडियो हो, यहाँ छ यो पनि मेरै भिडियो हो। मैले आजभन्दा लगभग कति भइसक्यो, तपाईँ भिडियोको डेट हेर्न सक्नुहुन्छ, 4 महिना अगाडि हालेको छु। यो 9 महिना अगाडि, यो 10 महिना अगाडि, 1 वर्ष हुन लागिसक्यो।
10 महिना भनेको धेरै हो। यदि तपाईँहरूमध्ये कोही मसँग इसेवा टु खल्ती ट्रान्सफर गर्दै हुनुहुन्छ अगाडिदेखि नै भने कृपया अब चाहिँ के गर्नुहोस् भने एकचोटि यो मैले दिइरहेको फेसबुक आइडी यो सर्च गर्नु है। यहाँ मैले लिङ्क दिइरहेको छु, यहाँदेखि तपाईँले मसँग कन्ट्याक्ट गर्नु होला। मैले पुरानो जुन इन्स्टाग्राम आइडी फेसबुक आइडी थियो नि त्योबाट चाहिँ मैले गर्न बन्द गरेँ, किनभने अब म यो अहिले चाहिँ यो फोनबाट यो जुन हेरिराख्नु भएको छ यो फोनबाट म हजुरहरूलाई सर्भिस दिन गइरहेको छु। यहाँनिर मेसेन्जर पनि खोलिरहेको छु। यो चाहिँ मात्र इसेवा टु खल्ती अनि खल्ती टु इसेवा र अन्य डिजिटल वालेटहरूदेखि एउटा वालेटको पैसा अर्को वालेटमा ट्रान्सफर गर्नको लागि मात्रै यो फोन मैले चलाउँदैछु। हेर्न सक्नुहुन्छ, त्यही भएर मैले इसेवा खल्ती यहाँनिर एकै ठाउँ राखेको छु अनि यो मोबाइल ब्याङ्किङ पनि एकै ठाउँ राखेको छु। सजिलो हुन्छ नि त मलाई चलाउन। अनि यो जुन सुचारू गरेको छु यो चाहिँ मैले आजदेखि सुचारू गरेको र आज यहाँनिर म हजुरलाई देखाइदिन चाहन्छु। आज मैले एकजनाको भर्खरै यहाँनिर मैले ट्रान्सफर गरिदिइसकेको छु। पर्सनल डिटेलहरू यहाँनिर लिक हुनसक्छ, त्यही भएर म हजुरलाई देखाउन चाहदिनँ। तर मैले आज भर्खरै एकजनाको यही नयाँदेखि मैले ट्रान्सफर गरिदिइसकेको छु र आगामी दिनमा पनि अब यहाँनिर धेरै नै युजरहरू आउनु गइरहेको छ। 1 वर्ष भइसक्यो मैले इसेवा टु खल्ती अनि खल्ती टु इसेवा पैसा पठाइदिनु थालेको र आजको दिनसम्ममा मैले 2000 भन्दा धेरैजनाको पैसा मैले इसेवा टु खल्ती टु इसेवा ट्रान्सफर गरिदिएको छु र धेरैमा मैले एकजनाको एकै तालमा 10,000 सम्मको पनि पैसा ट्रान्सफर गरिदिएको छु। सो यदि तपाईँहरू हामी मार्फत गर्न चाहनुहुन्छ भने फेसबुक आइडी यहाँ वेबसाइटमा छ, यहाँदेखि आएर हामी मार्फत पनि पैसा ट्रान्सफर गर्न सक्नुहुन्छ।